नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानलमा र तपाईलाई आज मैले वाइटी स्टुडियोको बारेमा बताउन गइरहेको छु। वाइटी स्टुडियोको मार्फतबाट तपाईले कसरी आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुनेछ र तपाईले यसबाट धेरै भन्दा धेरै फाइदा लगेर सब्स्क्राइबर गेन गर्न सक्नुहुनेछ, भिडियो अपलोड गर्न सक्नुहुनेछ, कसरी चाहिँ तपाईले यसलाई आफ्नो भिडियोको एनालाइटिक्स हेरेर छिटो भन्दा छिटो आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुनेछ भन्ने कुरा आज म तपाईलाई बताउन गइरहेको छु। यस्तै कन्टेन्ट मेरो च्यानलमा मिलिरहन्छ। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियो अगाडि बढ्नुभन्दा पहिला लाइक गर्न नबिर्सिनुस्। यस्तै कन्टेन्टहरू मैले ल्याइरहन्छु, तर तपाईलाई अलिकता कहिलेकाहीँ ग्याप भएको देखिरहनु भएको छ। अब चाहिँ मिस्टेक नभएर ग्याप नभएर आउनेछ भिडियोहरू। र वाइटी स्टुडियोको बारेमा भन्नुपर्दाखेरि साथीहरू तपाईले वाइटी स्टुडियोबाट आफ्नो च्यानलको र्याङ्किङ हेर्न सक्नुहुनेछ। आफ्नो भिडियोको र्याङ्किङ, यसमा कति अडियन्स रिटर्न आइरहेको छ, यसबाट तपाईले कुन भिडियो टपमा परेको छ र यसबाट तपाईले चाहिँ कुन भिडियो एक्सटर्नल सोर्सबाट आइरहेको छ, कुन भिडियो युट्युब सर्चबाट आएको छ, कुन गुगल ब्राउजरबाट आएको छ, यस्ता कुराहरू विभिन्न कुराहरू हेर्न सक्ने भएका कारणले र यसमा कति सब्स्क्राइबर गेन भयो यो भिडियो मार्फत, यसको एनालाइटिक्स के हो त, यसको रिच कति गयो, यसमा क्लिक थ्रु रेट कति आयो भन्ने कुराहरू सम्पूर्ण हेर्न सक्नुहुनेछ। र यसबाट यस्ता कुराहरू हेर्न सक्ने भएका कारणले यसबाट तपाईले युट्युबलाई एकदमै छिटो ग्रो गर्नको लागि मद्दत गर्नेछ। म तपाईलाई स्क्रिनबाट पनि देखाउन चाहन्छु। अलिकता रातिमा भिडियो सुटिङ भएको कारणले गर्दाखेरि आँखा अलिकता रातो आएको होला, यसमा तपाईले म्यानेज गरिदिनु होला साथीहरू। एकदमै राम्रो कन्टेन्ट छ, तपाईलाई एकदमै राम्रो कन्टेन्ट अझै पनि ल्याउने बाचा गर्छु म चाहिँ। अब तपाईलाई यी बाचा गर्दा गर्दै तपाईलाई चाहिँ अब एकदमै रोमान्टिक साथ भिडियोको साथमा तपाईलाई म मोबाइलको स्क्रिनतर्फ लगे। साथीहरू, तपाईलाई स्क्रिनमा आउन बित्तिकै म तपाईलाई ढिला नगरी वाइटी स्टुडियोतर्फ लगेर गएँ। वाइटी स्टुडियोमा लग्न बित्तिकै तपाईलाई मेरो आफ्नो भिडियोको एनालाइटिक्स हेरेर देखाउँछु, चेक गरेर देखाउँछु। मैले हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ। मेरो चाहिँ अहिले 101 सब्स्क्राइबर रहेको छ, यहाँ माथि देखाइदिएको छ र च्यानल एनालाइटिक्स यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईले यहाँ लास्ट भिडियो कहिले अपलोड गर्नुभएको थियो देखाउनुहुन्छ। मैले आई एम कम ब्याक युट्युब आफ्टर 6 मन्थ भनेर हालेको थियो। यसमा चाहिँ 35 भ्युज आएको छ, 5 लाइक्स आएको छ। 16 दिन अगाडि हो साथीहरू। यसको र्याङ्किङ हेर्दाखेरि साथीहरू 4/10 मा गएको छ। यो तपाईको 4/10 नभएर तपाईको 1/10 भएपछि एकदमै बेस्ट हुन्छ साथीहरू। त्यसै गरी भ्युज 35, इम्प्रेसन क्लिक थ्रु रेट 6.8 र माथितिर ग्रिन भएको छ साथीहरू, ट्याग देखाएको छ। ग्रिन ट्यागले चाहिँ तपाईको अझै पनि भ्युज आउने भन्ने बताउँछ साथीहरू। एभरेज भ्यू अफ ड्युरेसन भनेको साथीहरू यसमा कति मिनट तपाईको भ्युज एभरेजमा आएको छ त भनेर देखाएको हो। मेरो चाहिँ 37 सेकेन्ड आएको रहेछ। मैले यसको एनालाइटिक्स चेक गरेर देखाएँ साथीहरू, तपाईलाई चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यसबाट तपाईले अझै यहाँबाट माथिबाट एडिट पनि गर्न सक्नुहुन्छ तपाईले। त्यसै गरी एनालाइटिक्स, गो टु एनालाइटिक्समा जाँदाखेरि हेर्न सक्नुहुन्छ साथीहरू। तपाईले यसमा देख्न सक्नुहुन्छ ओभरभ्यूमा रिच कन्टेन्ट भ्युअर कति भइरहेको छ। यहाँ मेरो चाहिँ 66% अडियन्स आयो, त्यसपछि डाउन हुँदै गएको छ। 48 घन्टामा रियल टाइम देखाउँछ साथीहरू। 48 घन्टामा मेरो चाहिँ 2 भ्युज मात्रै आएको छ। माया देखाउनुहोस् तपाईँहरूले, एकदमै सपोर्टको छ। यसमा चाहिँ इम्प्रेसन कति भेज्यो त, तपाईलाई इम्प्रेसन कति आयो, तपाईले इम्प्रेसन जति धेरै आयो त्यति राम्रो हुन्छ साथीहरू। तपाईलाई 2000 इम्प्रेसन युट्युबले दियो भनेपछि, कमसेकम 2000 दियो भनेपछि 200 भ्युज त अनिवार्य आउँछ। त्यसपछि यसमा देखाएको छ साथीहरू इम्प्रेसन क्लिक थ्रु रेट, यो एकदमै राम्रो छ साथीहरू। कतिजनाले क्लिक गर्यो तपाईको भिडियो भन्ने हो। मेरो चाहिँ 100% मा 6.8%ले मात्र देखायो। तपाईले यसको लागि क्लिक थ्रु रेट बढाउनको लागि साथीहरू तपाईले एकदमै थम्बनेल बनाउन जरुरी छ र थम्बनेललाई चाहिँ तपाईले इम्प्रुभ गर्न जरुरी छ भनेर देखाएको साथीहरू। इम्प्रेसन यहाँ देखाएको छ 265। त्यसै गरी यतातिर जाउँ, अडियन्स रिटर्नसन तर्फ जाउँ हामी चाहिँ। यसपछि अडियन्स रिटर्नसन, एभरेज भ्यू ड्युरेसन यहाँ देखाइसक्यो, अघि म तपाईलाई देखाइसकेँ। रिटर्निङ भ्युअर पनि एकदमै तपाईलाई, त्यसै गरी साथीहरू तपाईलाई रिटर्निङ भ्युअरको पनि एकदमै जरुरी हुन्छ साथीहरू। कति रिटर्निङ भ्युअर आएको छ भनेर पनि यसबाट तपाईले चेक गर्न सक्नुहुनेछ। त्यसै गरी यसबाट तपाईले एज कति एजका मान्छेले तपाईको भिडियो हेर्छन् अनि तपाईको एजले पनि एकदमै पर्छ। जस्तै यहाँ टप यहाँ
मलाई देखाइरहेको छ साथीहरू। यहाँ सब्सक्राइबरले चाहिँ 93.6% हेरिरहेको छ मेरो भिडियो र 6.4 चाहिँ उसले हेरेको छ भनेर देखाएको छ। त्यसै गरी म तपाईँलाई यहाँ देखाउँछु साथीहरू। एनालाइटिक्समा देखाउँदाखेरि ओभरभ्यू च्यानलको एनालाइटिक्समा देखाउँदाखेरि 71 भ्युज आएको छ साथीहरू। अनि त्यसै गरी 6 रिटर्निङ भ्युर आएको छ लास्ट 28 डेजमा। र मेरो टप भिडियोहरू कुनबाट चाहिँ सर्चबाट आएको छ कि कुनबाट आएको छ भनेर यसबाट देखाएको छ। त्यसै गरी कुन एजको मान्छेले चाहिँ हेरेछन् भनेर पनि देखाउँछ साथीहरू। यसमा म तपाईँलाई देखाइदिएँ। सो साथीहरू यो ड्युरेसनमा चाहिँ मेरो हेर्नु पर्दाखेरि कतिजना युज भएका मान्छेले हेरिरहेको छन् मेरो भिडियो भन्नु पर्दाखेरि साथीहरू तपाईँको यहाँ देखाइरहेको छ। मेरो यहाँ तलपट्टि देखाएको छ 18 to 24 उमेरको मान्छेले मेरो एकदम धेरै हेरेको छ र 24 देखि 35 वर्षको उमेरले एकदम हेरिरहेको छ भनेको छ। त्यही अनुसारको कन्टेन्ट बनाएर तपाईँले चाहिँ आफ्नो भिडियो बनाएर युट्युब च्यानल ग्रो गर्न सक्नुहुनेछ। यसबाट तपाईँले भिडियो अपलोड, यसबाट भिडियो चाहिँ एडिट गरेर हाल्न सक्नुहुनेछ साथीहरू। जस्तै यहाँ मैले देखाउँछु तपाईँलाई, यहाँबाट एडिटको अप्सन देखाउनेछ तपाईँले। एडिटको अप्सन देखाएर चाहिँ यहाँ तपाईँले ट्याग्स, क्याटेगोरी, त्यसपछि त्यसै गरेर तपाईँले आफ्नो डिस्क्रिप्सन, टाइटल सबै लेख्न सक्नुहुनेछ। यसबाट थम्बनेल पनि लगाउन सक्नुहुनेछ। सबै लगाएर यहाँबाट पुनः सेभ गर्न सक्नुहुनेछ। र यही नै थियो साथीहरू यसको फाइदा चाहिँ एकदमै राम्रो छ तपाईँलाई। र यस्तै भिडियो मेरो च्यानलमा अब रेगुलरली आउने छ साथीहरू। मलाई माया एकदमै खाँचो छ तपाईँहरूको। तपाईँहरूले मलाई माया गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भिडियोलाई र फुल भिडियो वाचिङ गरेर राम्रोसँग हेरेर बुझेर चाहिँ आफूले पनि युट्युब च्यानल खोलेर तपाईँ पनि मेरो सँगसँगै सबै मिलेर चाहिँ युट्युब च्यानललाई ग्रो गरौँ साथीहरू। ल त अर्को भिडियो ल्याउने भाषा गर्दै आजलाई भने म छुटिन्छु। बाइ बाइ।